यदि तपाईहरु इन्स्टाग्राम युज गर्नुहुन्छ र इन्स्टाग्राममा तपाईहरुले आफ्नो मनपसन्द भिडियोहरु अपलोड गर्न चाहनुहुन्छ भने तपाईहरुले 1 मिनेटसम्मको भिडियोहरुलाई अपलोड गर्न सक्नुहुनेछ र यदि तपाई 1 मिनेटबाट 10 मिनेटसम्मको भिडियोहरु इन्स्टाग्राममा अपलोड गर्न चाहनुहुन्छ भने तपाईहरुले इन्स्टाग्रामको IGTV मा आफ्नो च्यानललाई क्रिएट गरेर तपाईले 1 मिनेटदेखि 10 मिनेटसम्मको भिडियोहरु अपलोड गर्न सक्नुहुनेछ। आउनुहोस् आज तपाईलाई IGTV मा आफ्नो च्यानल कसरी क्रिएट गर्न सकिन्छ भन्ने बारेमा जानौं। आउनुहोस् सुरु गरौं। यदि तपाईहरु इन्स्टाग्राममा भिडियोहरु अपलोड गर्न चाहनुहुन्छ भने तपाईले 1 मिनेटसम्मको भिडियोलाई इन्स्टाग्रामबाट डाइरेक्ट रूपमा अपलोड गर्न सक्नुहुनेछ र यदि तपाई 1 मिनेट भन्दा बढीको भिडियो 10 मिनेटसम्मको भिडियोहरु अपलोड गर्न चाहनुहुन्छ भने त्यसको लागि तपाईले माथि दिएको एउटा टिभीको आइकनमा क्लिक गर्नु होला। यहाँनिर क्लिक गरिसकेपछि तपाईलाई एउटा IGTV को एउटा अर्को अप्सन आउनेछ र अब तपाईले यहाँनिर आफ्नो भिडियोहरुलाई अपलोड गर्न सक्नुहुन्छ। त्यसका लागि तपाईले सबैभन्दा पहिला आफ्नो च्यानललाई क्रिएट गर्नुपर्ने हुन्छ। त्यो च्यानल क्रिएट गर्नको लागि तपाईहरु IGTV को एप्लिकेसनबाट आफ्नो च्यानललाई क्रिएट गर्नु होला। त्यसका लागि तपाईहरुले IGTV एप्लिकेसनलाई प्ले स्टोरबाट डाउनलोड गर्नु होला। लिंक भिडियोको डिस्क्रिप्सन बक्समा राखेको छ, तपाईहरुले त्यहाँनिरबाट डाइरेक्ट रूपमा डाउनलोड गर्न सक्नुहुनेछ। यो एप्लिकेसन तपाईहरुले प्ले स्टोरबाट डाउनलोड गरिसकेपछि तपाईहरुले नर्मल रूपमा ओपन गर्दिनु होला। ओपन गर्दा तपाईले IGTV वेलकम टु IGTV भनेर तपाईलाई यहाँनिर देखाइनेछ र यो एप्लिकेसन एउटा इन्स्टाग्रामको एप्लिकेसन रहेको छ र तपाईको इन्स्टाग्राम जुन नामबाट ओपन भएको छ तपाईले यहाँनिर पनि त्यही नामबाट कन्टिन्यू गर्नुपर्ने हुन्छ। यहाँनिर कन्टिन्यू भनेर मेरो इन्स्टाग्रामको यहाँनिर नाम आइसकेको छ र यसमा क्लिक गर्नु होला। यति गरिसकेपछि तपाईको IGTV ओपन हुनेछ। अब तपाईले यहाँनिर देख्न सक्नुहुन्छ। यहाँनिर तपाईले IGTV मा जुन अपलोड भएका 1 मिनेटदेखि 10 मिनेटसम्मका भिडियोहरुलाई तपाईले धेरै आसान तरिकाले यहाँनिर वाच गर्न सक्नुहुन्छ र यदि तपाईले आफ्नो भिडियोहरु पनि अपलोड गर्न चाहनुहुन्छ भने तपाईले यहाँनिर आफ्नो एउटा च्यानल क्रिएट गर्नुपर्ने हुन्छ। त्यसका लागि तपाईहरु माथि दिएको सेटिङमा जानु होला। फोनमा तपाईले IGTV को सेटिङलाई यहाँनिर देख्न सक्नुहुन्छ। यदि तपाईले आफ्नो च्यानल क्रिएट गर्न चाहनुहुन्छ भने यहाँनिर क्रिएट च्यानलमा क्लिक गर्नु होला। अब तपाईहरुले यहाँनिर नेक्स्ट गर्नु होला। नेक्स्ट गरिसकेपछि तपाईहरुले यहाँनिर नेक्स्ट गर्दै जानु होला। यति गरिसकेपछि अब तपाईको यहाँनिर च्यानल क्रिएट हुनेछ। यति गरिसकेपछि अब तपाईले यहाँनिर आफ्नो च्यानललाई देख्न सक्नुहुनेछ। अब तपाईले यहाँनिर आइसकेपछि तपाईले सेटिङ देख्न सक्नुहुन्छ, यो प्रोफाइल देख्न सक्नुहुन्छ। अब तपाईको यहाँनिर च्यानल क्रिएट भइसकेको छ र यसको माध्यमबाट अब तपाईले यहाँनिर आफ्नो इन्स्टाग्राम एकाउन्टमा कुनै पनि भिडियोहरु अपलोड गर्नको लागि तपाईहरुले नर्मल रूपमा प्लसको आइकनमा क्लिक गरेर कुनै पनि भिडियोलाई अपलोड गर्न चाहनुहुन्छ भने त्यो भिडियोलाई यहाँनिर सिलेक्ट गर्नुहोस् र अब तपाईले त्यो भिडियोको लेन्थ 1 मिनेटदेखि लिएर 10 मिनेटसम्मको भिडियोहरुलाई नर्मल रूपमा यहाँनिरबाट अपलोड गर्न सक्नुहुनेछ। यहाँनिर ट्याग और टाइटल जस्तै तपाईहरुले युट्युबमा आफ्नो भिडियोहरु अपलोड गर्नुहुनेछ त्यसै गरेर यहाँनिरबाट 1 मिनेटदेखि लिएर 10 मिनेटसम्मको भिडियोहरुलाई धेरै आसान तरिकाले अपलोड गर्न सक्नुहुनेछ। यसो गरेर तपाईले IGTV एकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ र IGTV मा तपाईले आफ्नो च्यानललाई क्रिएट गरेर 1 मिनेटदेखि 10 मिनेटसम्मको भिडियोहरु इन्स्टाग्राममा धेरै आसान तरिकाले शेयर गर्न सक्नुहुन्छ। आशा गर्दछु भिडियो मन पर्यो होला। भिडियो मन परे लाइक गर्नु होला, शेयर गर्नु होला, हाम्रो च्यानल सब्स्क्राइब गर्न सब्स्क्राइब पनि गरिदिनु होला। हवस् त, धन्यवाद।